म आफ्नै घरबाट अन्मिएकी थिएँ अनि आफ्नै घरमा भित्रिएकी थिएँ। अस्ति भर्खरसम्म सुनौलो जिन्दगीको सपना देखिरहेकी म आज अचानक मेरो जीवनले यस्तो कोल्टे फेर्यो कि यो एउटा सपना भइदिए पनि हुन्थ्यो जस्तो भएको थियो। तर खुला आँखाले कहाँ सपना देखिँदो रहेछ र। आफूले प्रेम गरेको मान्छेको अँगालोमा बाँधिएर मायाका अनगिन्ती बात गर्ने सपना सजाएको थिएँ अघिल्लो दिनसम्म। आज अन्जान मान्छेको साथमा थिएँ म। घरमा भित्रिएपछि सबैले फेरि टिका लगाएर चिन्जान गराउनु भयो। रिठे काका मेरो ससुरा हुनुभएको थियो। उहाँको मायालाग्दो अनुहार देख्न सक्थेँ म। खै के को ऋण चुकाउनु भएको थियो उहाँहरूले यो सबै गरेर। हजुरबुवाले टिका लगाइसकेपछि बुवा आउनुभयो। कुशल बाबु, तिम्रो यो गुण कुनै जुनीमा पनि तिर्न सक्दैनौ हामीले। त्यस्तो नभन्नु सानो मालिक, यो मेरो कर्तव्य हो। मैले कुशल पहिलो पटक आफ्नै आँखा अगाडि बोलेको सुनेकी थिएँ। कहाँ सानो मालिक भन्या, आजबाट बुवा हो म, यो घरको ज्वाइँ हो तिमी। बुवाले त्यति भनेर टिका लगाएर जानुभयो। यसो हेरे बल्ल मेरो हजुरबुवा, आमा, बुवा सबैको अनुहार उज्यालो भएको थियो। मैले आफ्नो बलि दिएर आफ्नो खानदानको इज्जत जोगाएछु के रे। पाहुनाहरू आउँदा बस्ने छुट्टै सानो चिटिक्क परेको घर बनाउनु भएको थियो बुवाले, हाम्रो घर छेउमै। त्यही घरको चाबी दिनुभयो आमाले मलाई। हामीलाई हाम्रो कोठासम्म पुर्याए मामाका छोरीहरू र आमासहितको समूहले। खाटमा अलिकति फूलहरू अनि सिलिङमा केही रिबनहरू थिए। हामीलाई त्यहाँ छोडेर सबैजना जानुभयो। दुई अन्जान मान्छे एउटा बन्द कोठामा, नामका श्रीमान श्रीमती। म खाटको छेउमा गएर दराज भएतिर फर्केर बसेँ। कुशल सायद त्यहाँ नजिकको कुर्सीमा बसेको थियो। पानी पिउनुहुन्छ? मैले सोधेँ। हजुर सानो मैया, पर्दैन, म आफै लिइहाल्छु नि भन्यो। सोझो पनि कति सोझो। अघि भर्खर मेरो सिउँदोमा सिन्दुर भरेको छ अनि अझै पनि सानो मैया भनिरहेको थियो। किन गरेको तपाईँले यस्तो? यो सबै निर्णय गर्नु अघि आफ्नो बारेमा केही सोच्नु भएन? मेरो बुवाले काजीहरूको लागि पर्यो भने ज्यान दिन पनि पछि पर्नुहुन्न भनेर सानैबाट भन्नुभएको छ। मैले सोच्ने भनेकै हजुरहरूको परिवारको बारेमा मात्र हो सानो मैया। अनि आफ्नो लक्ष्य, भविष्यमा केही बन्छु केही गर्छु भन्ने छैन र? मेरो जिजु बाजेदेखि नै हजुरहरूको सेवा गर्दै आएको हो। हाम्रो लक्ष्य भनेकै हजुरहरूको सेवा गर्नु हो। अचम्म लाग्यो, अहिलेको समयमा यस्तो मान्छे पनि हुँदा रहेछन्। गलत थियो यो सबै, तर मैले के गर्न सक्थेँ र? उसको दिमागमा बच्चैदेखि उनको बुवाले जे भरेका थिए मेरो त्यही हालत थियो। कुल घराना खानदानको इज्जत बाहेक अरू केही सुनेकी थिइनँ मैले सानैदेखि। यस्तो त मैले साउथ इन्डियन फिल्महरूमा मात्र देखेकी थिएँ, आज आफ्नै जिन्दगीमा भइरहेको थियो। मैले माने पनि नमाने पनि विधि अनुसार भगवान अनि सारा समाजको अघि मलाई विवाह गर्नुभएको छ। भलै मलाई मन नपर्ला, तर तपाईँको त म श्रीमती भएकी छु। किन सानो मैया भन्नुभएको? मेरो नाम छैन र? उसले केही जवाफ दिएन। त्यसपछि ऊ त्यहाँबाट उठेर ढोका खोलेर बाहिर गयो अनि 15-20 मिनटसम्मै हरायो। अचम्म लाग्यो, यस्तो मान्छेसँग कसरी रिसाउनु म? मैले मनबाट श्रीमान नै नमाने पनि कसरी हेला गर्नु मैले? उसले आजको दिन के गर्यो भन्ने सायद उसैलाई थाहा थिएन होला। 20 मिनटपछि एउटा थालमा रोटी, चनाको तरकारी, अलिकति मासु र एउटा कपमा दही लिएर आयो। मेरो नजिकै रहेको टेबलमा राख्दियो। तपाईँले आज केही खानुभएको छैन? कति धेरै रुनु भएको छ? जति नै दुःख भए पनि पेटलाई दुःख दिनु हुँदैन, यो खानु। त्यति भनेर ऊ आफ्नो कुर्सीमा गएर बस्यो। खै के भन्नु र मैले यस्तो मान्छेलाई? यो मान्छेलाई म आफ्नो श्रीमान नै मान्दिनँ भन्ने सोच कसरी बनाउनु? यस्तो सोझो मान्छे छ। रोटी हातमा लिएर दहीमा डुबाउन लाग्दै थिएँ। मुखमा हाल्नु अघि सोधेँ, तपाईँले के खानुभयो त? मैले हिजो राति नै खाएको 3 थाल। कजिनीले कति माया गरेर खसीको फल मासु भात दिनुभएको थियो हिजो।
ऊ आफू चाहिँ भोकै बसेर मेरो पेट भर्नको लागि भान्सामा गएर खाना लिएर आएको रहेछ। आधा दही थालमा खनाए, सानो प्लेटमा चनाको तरकारी र मासु हाले अनि 4वटा मध्येको 3वटा रोटी बटुकामा हालेर ऊ भएठामा लगे। ल यो खानु। होइन, मलाई भोक छैन सानो मैया, हजुर खानु न भन्दै थियो। मैले आँखा तरेर हेरेपछि उसले लियो। खाना खाइसकेपछि दुवैजना एकछिन चुपचाप बस्यौं। दिनभरको तनाव, रुवाई अनि मानसिक हलचलले म लखतरान भएकी थिएँ। निन्द्रा आउला जस्तो भएको थियो। सुत्न त सुत्नु, तर कसरी? एउटा अन्जान मान्छेसँग कसरी सुत्नु म? सबै कुराले ऊ मेरो श्रीमान भए पनि मेरो मनले स्वीकारेको थिएन। तब ऊ मेरो नजिक आयो अनि छेउमा भएको सिरानी लिएर गयो अनि त्यही भुइँमा भएको राडीमा पल्टियो। लामो सास फेरे मैले। दराजबाट एउटा सिरक निकालेर दिएँ उसलाई। कोठाको बत्ती निभ्यो। तपाईको मन धेरै दुख्यो है आज? मलाई माफ गरिदिनु है सानो मैया। तपाईँ जस्तो राजकुमारीले म जस्तो एउटा जाबो नोकरसँग बिहे गर्नु पर्यो। उसको कुरा सुनेर झन रुन मन लाग्यो। माफी त मैले माग्नु पर्ने हो उसँग। जति मेरो जिन्दगी बर्बाद भएको थियो त्यो भन्दा बेसी उसको भएको थियो। गरिब भएको मोल चुकाउनु परेको थियो उसले। खानदान अनि इज्जतको जाँतोमा मसँगै पिसिएको थियो कुशल। रुँदा रुँदै कति बेला निधाएछु पत्तै भएन। भोलि बिहान सबेरै आमाले उठाउनु भयो। ससुराली खलकलाई नयाँ बेहुलीले खाना पकाएर खुवाउनु पर्ने चलन हुँदो रहेछ। त्यहाँ कुशलको आमा, बुवा र एउटा सानो बहिनी बाहेक कोही थिएन। रातो सारीलाई टाउकोमा बेरेकी थिएँ। सबैलाई खाना पस्केर दिए। कुशलको आमा बुवाहरू अझै पनि मसँग खोल्न सक्नु भएको थिएन। एकै दिनमा हाम्रो सम्बन्ध सबै बदलिएको थियो। अस्तिसम्म काका भन्दै लाडिएर उहाँको वरिपरि कुद्थे। साइनो परिवर्तन हुन कति बेर लाग्दो रहेछ र? कुशलको बुवा, आमा, बहिनी त्यो सानो घरबाट सरेर अब हामीसँगै बस्न थाल्नु भएको थियो। त्यस दिन पनि मैले रविलाई कल गरेँ। उसको फोन अझै पनि स्विच अफ आइरहेको थियो। सामाजिक सञ्जालदेखि हरेक कुरा बन्द गरेर बसेको थियो रवि। मलाई एक पटक जान्न मन थियो उसले किन त्यस्तो गर्यो। बुवाले कुशललाई खेतीको सबै जिम्मा दिनुभएको थियो। अब चोकमा भएको धानको काँटा अनि गल्ला पनि कुशलले नै सम्हाल्न थालेको थियो। बुवाको अति आज्ञाकारी ज्वाइँ भएको थियो कुशल। हाम्रो दोहोरो वार्तालाप एकदम नै कम हुन्थ्यो। उसले मलाई तपाईँ भनेर सम्बोधन गर्ने भएकोले उसँग के बोल्ने हुन्थ्यो मलाई। त्यही पनि त्यत्रो लामो समयसम्म म अरू कसैको मायामा थिएँ अनि उहीसँग बिहे गर्न पनि त लागेकी थिएँ। मेरा इच्छा चाहनाहरू त अरू नै थिए। कुशल त एउटा दुर्घटना जस्तै थियो मेरो जिन्दगीमा। अकस्मात भएको दुर्घटना। उसलाई मैले आफ्नो मनबाट श्रीमान मान्न सक्दिन थिएँ। उसले पनि मलाई कहिल्यै जबरजस्ती गरेन। उसले त के जबरजस्ती गर्थ्यो र? अहिलेसम्म सानो मैया भनेर सम्बोधन गरिरहेको थियो। एक दिन बिहानै म दमक जानुपर्ने काम छ, के गरौँ भनेर कुशललाई सोधेँ। तपाईँ कतै पनि जानको लागि मलाई सोध्नु पर्दैन। तपाईँलाई जहाँ जान मन लाग्छ जानु न सानो मैया भनेर जवाफ दियो कुशलले। वास्तवमा दमक जानुपर्ने काम त केही थिएन। अर्जुनधारा गएर रविको बारेमा पत्ता लगाउनु थियो। रविको घर अर्जुनधारा थियो। अन्धाधुनमा आफ्नै सुरमा अर्जुनधारा गएँ। मलाई त्यस्तो अवस्थामा पुर्याउने मान्छेलाई एक पटक त भेटौँ मैले। एक पटक सोधौँ किन यस्तो गर्यो। उसको बुवाको फोन नम्बर थियो मसँग। अर्जुनधारा पुगेर कल गरेँ। घरमै आऊ न नानी भन्नुभयो। उहाँले भनेअनुसार सोध्दै सोध्दै घर पत्ता लगाएर पुगेँ। काठको 2 तले घर रहेछ। घरमा कोही पनि थिएन रविको बुवा बाहेक। भित्र जाउँ नानी भन्दै हुनुहुन्थ्यो, तर म बाहिरै बसेँ। मेरो अगाडि बस्दा आँखामा आँखा मिलाउन सक्नु भएको थिएन रविको बुवाले। उहाँको त के दोष थियो र? छोरा त्यसरी बिहेको दिन भाग्दा आफन्तहरूको सामुन्ने कति बेइज्जती खप्नु पर्यो होला उहाँले पनि। नानी
हामी सबैलाई माफ गर है। तिमीलाई साह्रै अप्ठ्यारोमा पार्यौं हामीले। त्यो कुलङ्गारले सबै सत्यानाश गर्यो। खै कता माइतिरको केटी लिएर भागेछ। बिहेको लागि तिमीलाई भनेर किनेको गहना पैसा सबै लिएर गएछ। अर्को केटी, फेरि अर्को वज्रपात। के सुन्दै थिए मेरा कानहरूले। उसको जिन्दगीमा अर्को केटी थियो भने मसँग चाहिँ के गरेको थियो उसले? गेम खेलेको थियो। तिमी बिना बाँच्नै सक्दिन भन्दै मर्न खोज्थ्यो त। त्यही भएर मास्टर सकेर मात्र बिहे गरौँ भनेर टार्न खोजेको रहेछ। भनेपछि म उसको पैसा दिइरहने मुहान पो रहेछु। मलाई उसले बस पैसाको लागि मात्र मायाको नाटक गरेको थियो त। पैसै चाहिएको भए मागेको भए पनि त हुन्थ्यो। दुनियाँ बिहे पक्का गरेर बिहेको दिन भागेर मलाई यो अवस्थामा पुर्याएर आफू चाहिँ अर्कैसँग भाग्ने। कस्तो माया गरेकी थिएँ मैले उसलाई। उसँग जिन्दगी बिताउने सपना साँचेकी थिएँ। म त्यहाँ एकछिन पनि बस्न सकिनँ। आँखा भरिएर आएका थिए। रविको बुवालाई दर्शन गरेर निस्किए त्यहाँबाट। बेलुका घर पनि ढिला पुगे। कुशल घरमा हुनुहुन्न थियो। उसको मम्मीलाई सोधे, खेतमा पानी लाउन गएको छ भन्नुभयो। 9 बजेतिर घर आउनुभयो। म झोक्राएर कोठामा बसेकी थिएँ। प्राय कहिले पनि दोहोरो कुरा नगर्ने मान्छे मेरो छेउमा आउनुभयो। के भयो? रुँदा रुँदा गरेको जस्तो छ तपाईँको अनुहार। म केही पनि बोलिनँ। रोएकी त थिए नै। रविले दिएको धोकालाई सम्झेर रोएकी थिए। उसले मेरो मजाक बनाएकोले। गाउँका मान्छेहरूले केही भने हजुरलाई? नोकरसँग बिहे गर्यो भन्ने कुराहरू निकाले हो? होइन, त्यस्तो कसैले केही पनि भनेको छैन। अनि तपाईँ किन नोकर नोकर भनिरहेको आफूलाई? तपाईँले काम गर्नुभएको हो। दास हो र थोडै तपाईँ? कोही कसैको नोकर हुँदैन, बुझ्नुभयो नि? रविको रिस सबै कुशलमाथि पोखे। म कराएपछि उल्लुरु उल्लुरु आफ्नो कुर्सीतिर गएर बस्यो। एकछिन हामी दुवैजना केही बोलेनौँ। म दमक गएकी थिइनँ। तपाईँसँग झुट बोले। अर्जुनधारा गएकी थिएँ रविको बारेमा पत्ता लगाउन। कुशलले केही जवाफ दिनु भएन। मन भित्रभित्रै खाइसकेको थियो। भत्भती पोल्थ्यो। उसलाई माया गरेकी थिएँ। किन भाग्यो भनेर जान्ने अधिकार त छ नि मेरो, कि छैन भन्नु त? तपाईको आफ्नो मनले चाहेको हरेक कुरा गर्ने अधिकार छ सानोमैया। कि त नामले बोलाउनु मलाई, कि त साइनो नै नलगाउनु। फेरि कराए मैले। टाउको हल्लाउँदै हस भन्यो। अर्कै केटी लिएर भागेछ। मसँग मायाको नाटक मात्र गरेको रहेछ। त्यत्रो महिनासम्म मलाई अनेक सपना देखायो। म बिना बाँच्न सक्दिनँ भन्थ्यो। अनि बिहेको दिन आएर मलाई यो हालतमा छोडेर भाग्यो। त्यति भन्दै म सुक गर्दै रुन लागे। म रोएको देखेर ऊ अप्ठ्यारो मान्दै उठेर मतिर आउनुभयो। कुशललाई त्यस बेला के गरौँ कसो गरौँ भएको थियो सायद मलाई अँगालो मारेर सम्झाउने मन पनि थियो होला। तर हाम्रो सम्बन्ध यस्तो थियो नि, नाम भएर पनि बेनाम सम्बन्ध। छेउमा भएको तौलिया दिँदै नरुनु भन्न थाल्यो। तपाईको माया साँचो छ भने एक दिन अवश्य फर्केर आउनुहुन्छ रवि सर। त्यति भनेर मेरो छेउमा बस्यो। बिहेको यज्ञमा छेउमा बसेको दिन बाहेक आजको दिन थियो कुशल मेरो छेउमा बसेको। आफ्नो श्रीमतीलाई उसको लभर फर्केर आउँछ, चिन्ता नगर्नु भनेर सम्झाइरहेको थियो। खै के भनौँ र मैले यस्तो मान्छेलाई। राति धेरै रोएर टाउको दुखेकोले बिहान ढिला उठेर हेर्दा छेउको टेबलमा चिया र बिस्कुट थियो। अनि त्यसको साइडमा सानो कागज पोको पारेर राखेको थियो। राजकुमारी कहिल्यै रुँदैनन् अनि राजकुमारीको सपना कहिले अपुरो हुँदैन। चियासँग त्यही नोट छोडेको थियो। त्यो स्योर कुशलकै काम थियो। यत्रो दिनदेखि धुम्म परेको मुड त्यो नोट देखेपछि अलिकति चङ्गा भयो। उठेर कुशललाई खोजे, घरमा हुनुहुन्न थियो। काँटामा गए, त्यहाँ पनि हुनुहुन्न थियो। पक्कै खेततिर होला भनेर खेततिर गए।
खेतदेखि अलिकति परको घाँसे मैदानमा बसिरहनु भएको रहेछ। छेउमा गएर बसेँ। तपाईँ किन यहाँ आउनु भएको? किरा फट्याङ्ग्राले त गाह्रो पार्छ त। तपाईँले आउन हुने, मैले नहुने हो र? म त गाई बस्तुलाई घाँस खुवाउन लिएर आएको, फेरि दिउँसो काँटामा बस्नुपर्छ। सुन्नु न, तपाईँलाई एउटा कुरा भनौँ? हजुर भन्नु न। तपाईँलाई नराम्रो लाग्दैन मैले श्रीमान जस्तो व्यवहार नगरेको देख्दा? हामी बेग्ला बेग्लै सुत्छौँ, त्यति धेरै पनि बोल्दैनौँ। तपाईँलाई मैले मनदेखि स्वीकारेको छैन भन्ने त थाहा होला नि है? यसमा नराम्रो मान्नुपर्ने के छ र? त्यस दिन त्यस्तै अवस्था आइपरेर पो यो सबै भयो त। मैले यो सबै कुरा साँचो मानेर बसेको नै छैन। तपाईँ र मेरो हैसियत हेर्नु न। तपाईँ जस्तो मान्छे मसँग कसरी जिन्दगीभर बस्न सक्नुहुन्छ? म एउटा हली अनि गोठालो, तपाईँ बस्नेत खानदानको एक्ली छोरी, राजकुमारी। उसको उत्तर सुनेपछि त बेकार सोधे जस्तो लाग्यो। कुशलको कुरा सुनेर आफैलाई नराम्रो लाग्यो। त्यस्तो सोझो अनि गाई प्राणी मान्छे थियो ऊ। सुन्नु न, मलाई बैगुन्धुरा बजार लिएर जानुहुन्छ आज? अघिको विषय बदलेर बजार जाने कुरा सोधे उसलाई। मसँग जानुहुन्छ? छक्क परेर सोधे उसले। अरू कोसँग जानु र अनि? मैले तपाईँलाई जे सोचे पनि अनि तपाईँले मलाई जे सोचे पनि यो समाजले त हामीलाई श्रीमान श्रीमतीको रूपमै देखेको छ। अनि बिहेको केही दिनमै म एक्लै बजार जाँदा मान्छेले के भन्लान्? मैले त्यति भनेपछि कुशल मसँग बजार जान राजी भयो। स्कुल पढ्दा साथीहरूसँग खुबै गइरहने बजार आज कुशलसँग जाँदै थिए। बजार बाक्लो नै थियो। म केही सारीहरू हेर्न थालेँ एउटा पसलमा। कुशल मेरो पछाडि उभिरहेको थियो। एक्कासी सुजताजी भनेर कसैले बोलायो पछाडिबाट। यसो फर्केर हेरेको कोही थिएन कुशल बाहेक। अनि फेरि वापस सारी हेर्न थालेँ। फेरि सुजताजी भनेर आवाज आयो। पछाडि फर्केँ। ढुङ्ग्री खानुहुन्छ भनेर कुशलले भन्यो। अघिबाट सुजताजी भनेर कुशलले बोलाइरहेको रहेछ। अचम्म लाग्यो। जे होस्, सानोमैयाबाट सुजताजीसम्म पुगेको थियो। मैले हुन्छ भनेपछि उसले ढुङ्ग्री लिएर आयो। सानो हुँदा औँलामा ढुङ्ग्री हाल्दै खान कस्तो मजा आउँथ्यो भने आज ठ्याक्कै त्यही याद आयो। त्यहाँबाट 2वटा सारी किनेर अर्को चुरा पसलमा गयौँ। तपाईँ केही नकिन्ने? चेक सर्ट लाउनुहुन्छ भनेर सोधेँ। होइन पर्दैन, घरमै टन्न छ भन्यो कुशलले। चुरा हेर्ने ठाउँमा अलिकति भिड नै थियो। धेरै जस्तो केटी नै थिए। तब एकजना केटा मेरो छेउमा आएर उभियो। ऊ त्यहाँ केही पनि सामान हेरिरहेको थिएन अनि मलाई आफ्नो शरीरले छुन खोजेको जस्तो पनि गर्यो। मैले बजारको भिडभाड हो भनेर खासै वास्ता गरिनँ। कुशल भने त्यहाँबाट अलिकति पर उभिरहनु भएको थियो। त्यो केटा त झन्झन मसँग टाँसिन पो आयो। मैले त्यो केटालाई ठेलेँ तर पनि ऊ त्यहाँबाट हटेन। कुशललाई हेरेको ऊ मतिर हेरेर मुस्कुरायो। सायद त्यहाँ के भइरहेको छ उसलाई थाहा थिएन। अनि म त्यहाँबाट निस्किनु पर्यो भनेर अघि बढ्न खोजेको त्यो केटाले मेरो पेटमा हात राख्यो। मैले फर्केर आज यसलाई दरो चड्कन लाउनु पर्यो भनेको कुशल सुई सुई आएर त्यो केटालाई त्यहाँबाट तानेर 2 झापड लगायो। त्यहाँ सबै मान्छेहरू हेरेको हेरै भए अनि त्यो केटा पनि त्यहाँबाट थपक्क भाग्यो। मैले कुशलको त्यो रूप त देखेकै थिइनँ। उसले एक शब्द पनि बोलेन। त्यहाँबाट निस्केर घरतिर लाग्यौँ। कुशलको अनुहारको रिस अझै मरेको थिएन। सोझो मान्छेको रिस त कडा हुने रहेछ। मेरो ब्याचलर फर्स्ट इयरको एक्जाम सुरु हुनै लागेको थियो। बिहे हुने समयमा छुट्टी चलेको थियो, त्यही भएर पढ्न पाएकी थिइनँ। सहरमै त बत्ती जाने हाम्रो देश, झन् त्यस्तो गाउँमा त के नजाओस्। राति पढ्न बसेको ठ्याक्कै बत्ती गयो। स्कुलमा हुँदा सधैँ आमाले सबै गरिदिनुहुन्थ्यो। मलाई लालटिन कुप्पी कसरी बाल्नेसम्म थाहा थिएन। कुशलले सधैँ उठेर गएर मट्तेल हालेर कुप्पी बालिदिन्थ्यो अनि जबसम्म म पढिसक्दिन थिएँ
तबसम्म ऊ पनि सुत्दैन थियो। मेरो एक्जाम सेन्टर संयोगवश गौरादा बजारमै परेको थियो। मेरो घरमा बुवाले बजाज बुलेट चलाउनुहुन्थ्यो, जुन कसैलाई छुनेसम्म अनुमति थिएन। एउटा जीप थियो जुन हजुरबुवाले चलाउनुहुन्थ्यो अनि घरको कामको लागि प्रयोग हुन्थ्यो। त्यही बेला जीप बिग्रेर घरमा थन्किएको थियो। त्यसको पार्ट्सहरू बिर्तामोडबाट आइपुगेको रहेनछ। एक्जाम सेन्टरमा सधैँ जीपमै जाउँला भन्ने सोचेको थिएँ, त्यो भएन। बुवालाई भने, बुवाले हुन्छ म मेरो बजार छोडिदिन्छु, ज्वाइँले तँलाई त्यसमै पुर्याइदिनुहुन्छ भन्नुभयो। गजब लाग्यो। जन्मेदेखि यत्रो भए बुवाले त्यो बाइक कसैलाई छुनसम्म दिनुभएको थिएन। आज कुशललाई भने थपक्क दिन्छु भन्नुभएको थियो। साँच्चै प्यारो ज्वाइँ नै हुनुभएको थियो बुवाको। यो कुरा कुशललाई भने, उसले मानेन। सानो काजीको कति काम हुन्छ, कता कता जानुपर्छ दिनभरि। मैले बजारसम्म बाइक लिएर जाँदा अनि यहाँ सानो काजी चाहिँ लखर लखर हिँड्दै गएको राम्रो देखिँदैन भनेर मानेन। मेरो एक्जाम नसकुन्जेल हरेक दिन उसले मलाई साइकलमै गौरादा सेन्टरसम्म पुर्यायो। त्यो प्रचण्ड गर्मी अनि किस्नी खोलाको उकालो। पर्दैन, म आफै जान्छु भन्दा पनि मान्दैनथ्यो। उसले किन त्यस्तो गर्थ्यो र उसको मनमा के छ मैले बुझ्न सकेकै थिइनँ। तर उसले जे जति गर्थ्यो अति नै रेस्पेक्ट अनि केयर गरेर गर्थ्यो। एक्जाम सकेपछि ठ्याक्कै मेरो महिनावारी सुरु भएको थियो। त्यस्तो बेला मेरो पेट यस्तो दुख्थ्यो नि, रिसले रुने कराउने मात्र गर्थे म त। कुशलले हरेक दिन तातो पानी तताएर ल्याइदिन्थ्यो। मैले भान्सामा जाँदा अप्ठ्यारो होला भनेर उसले खानेकुरा सबै कोठामै ल्याइदिन्थ्यो। कस्तो दुविधा। श्रीमान नै मान्दिन भनेर दृढ भएर बसेकी मान्छे म, उसले गर्ने हरेक क्रियाकलापले मलाई कसमा कसमा पुर्याउँदै थियो। एउटा थियो रवि, जसलाई मैले संसार मानेकी थिएँ, ऊ बिहेको दिन भागेको थियो। अर्को थियो कुशल, जसले आफ्नो जिन्दगीको आहुति दिएको थियो हाम्रो खानदानको इज्जतको लागि, अनि त्यतिले नपुगेर अहिले मेरो लागि यो सबै गरिरहेको थियो। मलाई खाना बनाउन त्यस्तो आउँदैन थियो, त्यही भएर सधैँ कुशलको आमाले नै बनाउनुहुन्थ्यो। मैले म गर्छु भन्दा पनि पकाउन दिनुहुन्न थियो। बिहेको भोलिपटक ससुरालीलाई पकाएर खुवाउने परम्परामा पनि आमाले आधाभन्दा बेसी पकाउन सहयोग गर्नुभएको थियो। त्यस दिन खोइ मलाई के मुड चल्यो, सकी नसकी खाना पकाएँ अनि टिफिन बक्समा राखेर कुशललाई खाना पुर्याउन काँटातिर गएँ। कुशल गल्लामा बसेको रहेछ। त्यहाँ त्यस्तो कोही पनि थिएन। मलाई हातमा टिफिन बोकेर आएको देखेर ऊ चकित नै भयो। म सधैँ घरमै आउँथे त, तपाईले किन कष्ट गर्नुभएको सुजताजी भन्दै थियो। आज मैले आफैले पकाए कि त्यही भएर लिएर आएको भने। मैले त्यति भनेपछि उसले खुसी मानेर खाना खायो। मलाई त आफूले पकाएको एक थोपो मिठो लागेको थिएन, उसले त्यस्तो मिठो मानेको देखेर गजब नै लाग्यो। दालमा त नुनसम्म लागेको थिएन। दाल अलिनो छ है भनेर सोधेको, होइन एकदम ठिक छ भनेर झुट बोली बोली खायो उसले। कुशल, सुन्नु न। हजुर, भन्नु न। गौरादा बजारको हलमा नयाँ फिल्म लागेको छ अरे, जाने हो? मैले त्यो प्रश्न सोधेको देखेर उसले विश्वास गरेन के रे सायद। हजुर के भन्नुभएको भनेर सोधे फेरि। नयाँ फिल्म लागेको रहेछ बजारको हलमा, आज हेर्न जाउँ न भनेको। मेरो प्रश्नको जवाफ दिनुको साटो ऊ टुवा परेर बाटोमा हेरिरहेको थियो। सुन्नु भएन मेरो कुरा? अझै पनि मेरो कुरा वास्ता नगरी बाटोमै हेरिरहेको थियो। कस्तो मान्छे होला, म फिल्म हेर्न जाउँ भनिरहेछु, ऊ बाटोमा हेरिरहेछ। के रहेछ त बाटोमा भनेर फर्केर हेरेको, कुशल टुवा परे झै म पनि टुवा नै भएँ। मेरो अगाडि रवि उभिएको थियो। रवि, त्यही रवि जसलाई मैले आफ्नो जिन्दगी मानेकी थिएँ, त्यही रवि जोसँग मैले आफ्नो जिन्दगीको हरेक सपना देखेकी थिएँ।